नमस्ते साथीहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ डु ब्याचलर्समा। आज हामीले च्याप्टर 5 अकाउन्टिङ फर ओभरहेड कस्ट बारे महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यो एक्जाममा अनिवार्य रूपमा 10 मार्क्स आउने भएको हुनाले ध्यान दिएर हेर्नुहोला र अपेक्षा गरेका छौँ यसले अवश्य पनि तपाईको एक्जाममा सहयोग गर्नेछ भने। अब विषयवस्तुतिर 2075 क्वेश्चन नंबर 11 पोखरा factory has 3 production department and 1 service department. Others details are as follows. Particulars: production department A, B, C and service department S. त्यसै गरी डाइरेक्ट मेटेरियल्स 20,000, 30,000, 20,000 र 5,000 रहेको छ। त्यसै गरी डाइरेक्ट वेजेस 25,000, 20,000, 15,000, 5,000 रहेको छ। त्यसै गरी लेबर आवर 3,000, 2,000, 2,000 रहेको छ। त्यसै गरी एरिया अनि स्क्वायर फिट 400, 300, 200, 100 रहेको छ। लाइट पोइन्ट 5, 3, 2, 2 रहेको छ। त्यसै गरी हर्स पावर 6, 3, 2, 1। फिक्स्ड एसिड भ्यालु इन लाख 10, 5, 3, 2। अनि सर्भिस रेन्डर्ड बाई सर्भिस डिपार्टमेन्ट 50%, 30% र 20% A, B, C मा दिएको छ। त्यसै गरी अदर ओभरहेड फर द पिरियड आर एज फ्लोज। रेन्ट 10,000 रहेको छ। इलेक्ट्रिक लाइट 12,000, पावर 15,000, डिप्रिसिएसन 20,000, जर्नल ओभरहेड 13,000 रहेको छ। रिक्वायर्डमा टोटल ओभरहेड अफ इच डिपार्टमेन्ट, प्रत्येक डिपार्टमेन्टको टोटल ओभरहेड निकाल्नुपर्छ र लेबर दोस्रोमा लेबर हावर रेट अफ प्रोडक्सन डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्टको लेबर हावर पत्ता लगाउनुपर्ने छ, लेबर हावर रेट है त। अब हामीसँग दिएका अनुसार रिक्वायर्ड नम्बर पहिलोमा जाउँ। 2075 क्वेसन नम्बर 11 रिक्वायर्ड नम्बर 1 मा हामीलाई टोटल ओभरहेड अफ इच डिपार्टमेन्ट भनेको छ। इन्कम स्टेटमेन्ट अन्डर यहाँ हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी लेख्यौँ। समरी भनेर लेख्न सक्छौँ। त्यसै गरी अब हामीले यहाँ फर्मेट गरौँ। फर्मेटमा हामीलाई थाहा छ, फर्मेटमा सर्भिस डिपार्टमेन्टको लागि एउटा अनि प्रोडक्सन डिपार्टमेन्टको लागि चाहिँ 3वटा अनि त्यसै गरी एउटा टोटल कस्ट अनि अर्को बेसिक रेसियोको लागि अनि त्यसै गरी एउटा पार्टिकुलर। गुड ल पार्टिकुलर अब लेखौँ यता। पार्टिकुलर्स बेसिक्स एन्ड रेशियो बेसिक एन्ड रेशियो अफर्टमेन्ट टोटल कस्ट अनि त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट A, B, C, सर्भिस डिपार्टमेन्ट S रहेको छ। हामीसँग यहाँ दिएको छ डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस। हामीले प्राइमरी रूपमा प्रथम तह लेख्नुपर्छ। डाइरेक्ट मेटेरियल अलोकेटेड। डाइरेक्ट लेबरको चाहिँ डाइरेक्ट लेबर अनि
डाइरेक्ट लेबर भन्दाखेरि डाइरेक्ट वेजेसतिर आउँछ। डाइरेक्ट वेजेस र डाइरेक्ट मेटेरियलको चाहिँ सर्भिस कस्टमा जति छ त्यो मात्र लेख्नुपर्छ है त। सर्भिस कस्टमा 5000 रहेको छ, त्यसैले 5000 लेख्ने, अनि यसमा चाहिँ लेख्नु हुँदैन। अनि त्यसै गरी डाइरेक्ट वेजेस अलोकेटेड, यसमा पनि 5000 रहेको छ, 5000, त्यसै गरी 5000, अनि ओभरहेडहरू राखौँ। रेन्टको बेसिक के हुन्छ? रेन्टको बेसिक एरिया इन स्क्वायर फिट, यो याद गर्नु होला। रेन्टको चाहिँ एरिया इन स्क्वायर फिट हुन्छ, जसमा 400, 300, 200 र 100 छ, जहाँ दुईटा जिरो घटाएर 4, 3, 2, 1 रहन्छ। 4:3:2:1 रहन्छ। अनि यसको 10,000 रहेछ टोटल कस्ट 10,000 भनेपछि हामी यसलाई जोडौँ, 4, 3, 2, 1 लाई जोडौँ, 4, 3, 7, 7, 3 कति हुन्छ? 7, 3, 10 हुन्छ। 10 भएपछि 10ले 10,000 लाई डिभाइड गर्ने, 10ले 10,000 लाई डिभाइड गर्दाखेरि 1000 आउँछ। 1000 ले प्रत्येकलाई मल्टिप्लाई गरेर यहाँ सबैकोमा राख्नुपर्छ। 4 × 1000 4000 आउँछ है त। त्यसैगरी 3 × 1000 3000 आउँछ। 2 × 1000 2000, 1 × 1000 1000 नै आउँछ। त्यसै गरी हामीले इलेक्ट्रिक लाइट पोइन्ट पर्छ, बेसिक लाइट पोइन्टमा चाहिँ 5, 3, 2, 2 छ रेसियोहरू, 5, 3, 2, 2। त्यसै गरी लाइट पोइन्टमा 5, 3, 2, 2 आएपछि यसको कस्ट रहेको छ 12,000, टोटल कस्ट 12,000 आइसकेपछि अब 5, 3, 8, 8, 2, 10, 10, 2, 12 रहेको छ। फेरि 12,000 लाई 12 ले डिभाइड गर्दा 1000 नै आउँछ। 1000 लाई 5, 3, 2, 1 ले पालो मल्टिप्लाई गरेर यिनीहरूको एबिसी अनि एसमा राख्ने। 5 × 1000 5000 हुन्छ। त्यसै गरी 3 × 1000 3000 हुन्छ। त्यसै गरी 2 × 1000 2000 हुन्छ। त्यसै गरी 2 × 1000 2 × 1000 2000 हुन्छ। त्यसै गरी पावर भनेको हर्ज पावरमा आउँछ। हर्ज पावरको लेख्ने 6, 3, 2, 1 6, 3, 2, 1 रेसियो 6, 3, 2, 1। अनि यसको टोटल कस्ट रहेको छ 15,000। 6, 3, 2, 1 9, 2, 11, 1, 12 रहेको छ। 15,000 लाई 12 ले डिभाइड गर्ने हैन, अनि 1250 आउँछ। 1250 लाई चाहिँ यिनीहरूले प्रत्येकले मल्टिप्लाई गर्ने। 1250 × 6 7500। त्यसै गरी 1250 × 3 = 3750। त्यसै गरी 1250 × 2 गरेर 2500 आउँछ। त्यसै गरी 1250 × 1 गरेर 1250 आउँछ। त्यसै गरी पावर आइसकेपछि डिप्रिसिएसन डिप्रिसिएसनमा चाहिँ हाम्रो डिप्रिसिएसन कसको निकालिन्छ भन्दाखेरि हाम्रो एसिडहरूको भन्दाखेरि फिक्स एसिड भ्यालु फिक्स एसिड भ्यालु कति छ हामीलाई दिएको छ, लाखमा दिएको छ, र यहाँ रेसियो निकालिदिएको छ 10, 5, 3, 2 10, 5, 3, 10, 5,
3 2। अब 10 5 3 2 दिइसकेपछि यसको टोटल कस्ट चाहिँ 20,000 रहेको छ, 20,000 रहेको छ। अनि यसमा टोटल 15 10 मा 5 जोडे 15, 15 मा 5 18, 18 मध्ये 20, यसको पनि 20 हुन्छ। 20,000 लाई 20 ले डिभाइड गर्दा 1000 आउँछ। 1000 लाई 10 ले मल्टिप्लाई गर्दा 10,000 हुन्छ। त्यसैगरी 1000 लाई 5 ले मल्टिप्लाई गर्दा 5000 हुन्छ। त्यसैगरी 1000 लाई 3 ले मल्टिप्लाई गर्दा 3000 हुन्छ। त्यसैगरी 1000 लाई 2 ले मल्टिप्लाई गर्दा 2000 हुन्छ। यसको क्रमशः आयो। अनि त्यसैगरी जर्नल ओभरहेड चाहिँ ओभरहेड वेजेसको हुन्छ, डाइरेक्ट वेजेस। जर्नल ओभरहेड डाइरेक्ट वेजेसको हुन्छ। डाइरेक्ट वेजेसमा चाहिँ हामीलाई डाइरेक्ट वेजेस दिएको छ 25,000, 20,000, 15,000 र 5,000। अब तीनवटा जिरो हटाइदिने, रेसियो निकाल्नको लागि तीनवटा जिरो हटाइदिने। अझ फेरि कमन जान्छ र कमन अङ्क के छ 5 छ हैन। सबैले 5 लाई 5 ले सबैलाई डिभाइड जान्छ। 5 5 25 आउँछ, 5 चौक 20 आउँछ। अनि 5 त्यहाँ 15 पनि आउँछ, 5 एका 5 पनि आउँछ। अब यसमा टोटल रहेको छ 13,000 कस्ट, 13,000। अनि 5 7 9 9 3 12 12 1 13 13, यसमा पनि 13,000। 13,000 लाई 13 ले भाग गर्ने फेरि आउँछ 1,000। 1000 इन्टु 5,000 गर्दा 1000 इन्टु 5 गर्दा 5,000 आउँछ। 1000 इन्टु 4 गर्दा 4,000 आउँछ। 1000 इन्टु 3 गर्दा 3,000 आउँछ। 1000 इन्टु 1 गर्दा 1,000 आउँछ। अब यो आइसकेपछि अब टोटल कस्ट टोटल कति आउँछ हेरौँ त है। यसमा निकाल्सकेपछि टोटल जोडौँ। 5,000 प्लस 5,000, 10,000 प्लस 12,000 प्लस 15,000 प्लस 20,000 प्लस 13,000, टोटल गरेर 80,000 आयो। 80,000 निकालिसकेपछि अब हाम्रो प्रोडक्सन डिपार्टमेन्टतिर पनि जाउँ। 4,000 प्लस 5,000 प्लस 7,500 प्लस 10,000 प्लस 5,000 इक्वल टु 31,500 आयो है। 31,500। त्यसैगरी बी डिपार्टमेन्टतिर जाउँ। 3,000 प्लस 3,750 प्लस 5,000 प्लस 4,000 इक्वल टु 18,750। 18,750 आयो। 18,750 आयो। त्यसैगरी 2,000 प्लस 2,500 प्लस 3,000 प्लस 3,000 इक्वल टु 12,500 आयो। सीमा चाहिँ 12,500। त्यसैगरी सर्भिस डिपार्टमेन्ट 5,000 प्लस 5,000 प्लस 1,000 प्लस 2,000 प्लस 1,250 प्लस 2,000 प्लस 1,000 इक्वल टु 17,250। 17,250 आयो। 17,250 आइसकेपछि अब यसलाई हामीले यहाँ दिएको छ हामीलाई सर्भिस डिपार्टमेन्टलाई डिभाइड गर्नुपर्ने छ 50%, 30% र 20% गरेर प्रोडक्सन डिपार्टमेन्टमा। त्यसैगरी यता रिअपोर्टियमेन्ट डिपार्टमेन्ट सर्भिस डिपार्टमेन्ट है त। सर्भिस डिपार्टमेन्ट यता हुँदैन। अनि यता 17,250 यसलाई चाहिँ घटाइदिने। अनि हामीलाई यो 50%, 30% र 20% हुने चाहिँ हामीले यसको पनि रेसियो निकाल्नुपर्छ। 1010 घटाइदिनुपर्छ। 1010 घटाइदिनुपर्छ। 1010 घटाइदिएपछि हामीले
1010 गरेपछि 5 3 2 गरेर 10 हुन्छ। अनि 17,250 लाई 10 ले डिभाइड गर्दाखेरि 17,250 लाई 10 ले डिभाइड गर्दाखेरि 1725 आउँछ। 1725 इन्टु हामीले 5 मल्टिप्लाई गर्दा अनि 8625 आउँछ। 8625 आउँछ। अनि त्यसै गरी 8625 आउँछ। अनि 1725 इन्टु 3 ले मल्टिप्लाई गर्दा 5175 त्यसै गरी 2 ले 1725 इन्टु 2 ले मल्टिप्लाई गर्दा 3450 अब यसलाई जो टोटल बनाएर राख्ने। अब हामीले यसलाई टोटल बनाएर राख्नुपर्छ। टोटल अब टोटल यता 80,000 नै हुन्छ। अब 31,500 प्लस 8,625 इक्वल टु 40,125 आउँछ। 40,125 आउँछ। त्यसै गरी 18,750 प्लस 5,175 इक्वल टु 23,925 आउँछ। 23,925 आउँछ। त्यसै गरी 12,500 प्लस 3,450 15,950 आउँछ। 15,950 यो आइसकेपछि यहाँ 17,250 बाट 17,250 घटाएर नील हुन्छ यता। अब यता नील भइसकेपछि अब के गर्नु पर्यो भन्दा अब हामीले नेक्स्ट जाउँ। अब 2 नम्बरमा रिक्वायर्ड नम्बर 2 मा जाउँ। लेबर आवर रेट हुन्छ। आवर्स रेट अफ प्रोडक्सन डिपार्टमेन्ट। डिपार्टमेन्ट भनेको छ प्रोडक्सन डिपार्टमेन्टको प्रत्येकको अनि लेबर आवर रेट पत्ता लगाउनु पर्छ इजिकल टु टोटल। हामीले लेबर आवर रेट निकाल्दाखेरि टोटल कस्ट डिभाइड बाई लेबर आवर राख्नुपर्छ। कस्ट बाई लेबर आवर्स। अनि त्यसै गरी अब प्रत्येक डिपार्टमेन्टको लागि चाहिँ डिपार्टमेन्ट ए को लागि चाहिँ हामीले टोटल कस्ट कति राख्ने 40,125 बाई हामीसँग छ लेबर आवर 3,000 2,000 2,000 3,000 राख्ने। 40,125 डिभाइड बाई 3,000 गर्ने आउँछ 13.375 13.375 आउँछ। यसलाई चाहिँ रुपिस राख्ने अगाडि। अनि त्यसै गरी डिपार्टमेन्ट बी मा आछ 23,925 23,925 बाई हामीसँग 2,000 रहेछ लेबर आवर 2,000 23,925 डिभाइड बाई 2,000 यसलाई 11.9625 छ रुपिस 11.9625 आएको छ। त्यसै गरी डिपार्टमेन्ट सी मा 15,950 बाई 2,000 प्रोडक्ट यसको नि लेबर आवर 2,000 रहेको छ। 15,950 डिभाइड बाई 2,000 इक्वल टु 7.975
रुपिस 7.975 आएको छ। आफ्नो भ्यालुएबल टाइमलाई इन्भेस्ट गरौँ क्या। यस्तै नलेजेबल भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला र BPS सेकेन्ड इयरमा भन्ने साथीहरूलाई सेयर गर्नु होला। हस्त, धन्यवाद, जय नेपाल।